नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी मसुरको दाल फ्राई बनाउने छौं र मसुरको दाल भनेपछि हामी धेरैलाई कतिचोटी मन परिएर पनि रहेको हुन्छ र यही भएर आज एकदमै मिठोसँग बनाउने कोसिस मेरो रहेको छ। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी चाहिँ मन पर्ने नै छ। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। अब चाहिँ बनाउने क्रममा मैले यो मसुरको दाल लिएको छु, जसलाई चाहिँ मैले लगभग 1 घण्टा जति अगाडि नै पहिले भिजाएको थिएँ। अझ एक रात भिजाए अझै राम्रो। त्यसपछि कुकरमा मैले अलिकति तेललाई राखिदिएँ। अब यसमा थोरै तेजपातलाई राखिदिएको छु र यसै मैले लगभग यो पानी चाहिँ सबै भिजाएर राखेपछि पानीलाई निकालेर फ्याँकिदिएँ र मसुरलाई चाहिँ यसरी यो कुकरमा राखेर यसरी चलाइदिने। हल्का एकछिन फ्राई गरेपछि यसमा थोरै नुन राखिदिने। हामी धेरै एकैचोटि नुन चाहिँ राख्दैनौँ र बिचमा यसलाई यसरी चलाइदिनुपर्छ र अलिकति आवश्यकता अनुसारको पानी राख्ने। पहिला त हामी बोइल मात्रै यो दाललाई गर्नेछौँ, त्यसपछि चाहिँ अलिकति बेसारलाई पनि राखिदिने। अब यसलाई पनि यसरी चलाउने। अब कुकरमा सिटी लाग्नलाई यसरी छोडिदिने। लगभग 4 सिटी लगाइसकेपछि कुकरमा यतिको दाल तयार भयो। अब चाहिँ मसला बनाउनको लागि एउटा प्यानमा यसरी तेललाई राखिदिने। तेललाई तातिनलाई छोडिदिउँ। त्यसपछि यसमा अलिकति प्याजलाई राखिदिने। लगत्तै सिङ्गो जिरालाई पनि राखिदिनुपर्छ र अलिकति अदुवालाई पनि मसिनो काटेर राखिदिने। अब यसमा थोरै हरियो खुर्सानीलाई पनि राखिदिने र सबै सामग्रीहरूलाई यसरी चलाइदिने। अब थोरै टमाटरलाई पनि राख्ने र यसलाई पनि यसरी चलाउने। अब स्वाद अनुसारको नुन राख्ने। दालमा पहिले राखेको हुनाले थोरै मात्रामा अब नुनलाई राख्ने हो र यसलाई बिचमा यसरी चलाउने। यतिको भएपछि काश्मिरी यो खुर्सानीको धुलो हुन्छ, त्यसलाई मैले राखेको छु, जसले गर्दा पिरो भन्दा पनि हल्का कलर आउनलाई मद्दत गर्ने गर्दछ र यस्तो तरिकाले राखेर बिचमा यसलाई चलाउने। र तपाईहरुले फेसबुक, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र बोइल गरिसकेको दाललाई यसरी माथिबाट राखेर चलाइदिनुपर्छ। आजको रेसिपी कस्तो लागेछ लेख्नलाई नभुल्नुहोला र माथिबाट यो बाँकी रहेको जुन दालको पानी थियो त्यो पानीलाई पनि यसरी राख्ने र यसलाई पनि यसरी चलाउने। अब अलिकति यसलाई कागतीको रसलाई पनि राखिदिनुपर्छ र थोरै धनियाको पातलाई पनि यसरी राख्ने। अब सबै सामग्रीहरूलाई यसरी चलाउने। एकदमै मिठो बास्ना आइ पनि रहेको छ र यतिको भएपछि लगभग हाम्रो मसुरको दालको फ्राई तयार भएको छ। यसलाई खाना या रोटीसँग मजाले सर्भ गर्न सकिन्छ र यस्तो तरिकाले सर्भ गर्ने मैले गरेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन परेको छ भने यसपालि यस्तै तरिकाले मिठोसँग पक्कै पनि बनाएर खानलाई नभुल्नुहोला। मसुरको दाल अति नै स्वादिलो बनेको थियो जब यसलाई खाइयो। र भिडियोमा रहनु भएको लागि तपाईहरुलाई धन्यवाद। अर्को नयाँ रेसिपी तपाईहरुको बीचमा पक्कै पनि मिठो राम्रो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।